दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र नयाँ सम्भावनाका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। सुरुमा लागौँ प्रदेश सरकारले चालु आर्थिक वर्षमा गरेको बजेट खर्चको प्रसङ्गतर्फ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 8 महिनामा करिब 27% बजेट खर्च गरेको छ। कुल 37 अर्ब 80 करोड 47 लाख रुपैयाँ मध्ये 8 महिनाको अवधिमा 10 अर्ब 15 करोड 79 लाख 93 हजार रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालय लुम्बिनीले बताएको छ। गत आर्थिक वर्षको पहिलो 8 महिनामा भन्दा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा लुम्बिनी प्रदेश सरकारको खर्च रकम केही बढेको देखिन्छ। लेखा नियन्त्रकको कार्यालय लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 26.8% बजेट खर्च भएको आफ्नो वेबसाइटमा राखेको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक रिपोर्ट। गत आर्थिक वर्षको पहिलो 8 महिनामा भन्दा चालु आर्थिक वर्षको पहिलो 8 महिनामा लुम्बिनी प्रदेश सरकारको खर्च रकम केही बढी भएको छ। लेखा नियन्त्रकको कार्यालय लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 26.8% बजेट खर्च भएको आफ्नो वेबसाइटमा राखेको छ, जबकि अघिल्लो आर्थिक वर्षको यही अवधिमा 23.73% बजेट खर्च भएको थियो। विकास निर्माणका काममा खर्च हुने अर्थात् पुँजीगत बजेट चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 24.66% खर्च भएको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा पनि पुँजीगत बजेट 24% मात्र खर्च भएको थियो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 21.7% बजेट खर्च भएको छ। यस्तै अर्थ मन्त्रालयको 15.6%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको 34.7%, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 27% र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 12.1% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले सार्वजनिक गरेको मन्त्रालयगत खर्च विवरणमा उल्लेख छ। मन्त्रालयगत खर्च अनुसार यही अवधिमा कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयको 23%, आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालयको 28.1%, वन वातावरण तथा भू संरक्षण मन्त्रालयको 33.3%, भौतिक पूर्वाधार विकास मन्त्रालयको 25%, पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालयको 28.4%, शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयको 33.3%, स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको 31.9% र श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको 33.1% बजेट चालु आर्थिक वर्षको फागुन मसान्तसम्म खर्च भएको छ। प्रदेशको समग्र खर्च विवरणलाई कमजोर मान्न नहुने प्रदेश सरकारले जनाएको छ। चुनावी वर्ष नयाँ सरकार बन्ने र नयाँ सरकारले ल्याउने नीतिका कारण कर्मचारी प्रशासनले तीव्र गतिमा काम गर्न नसक्ने भएकाले यो अवधिको खर्च सन्तोषजनक नै मान्नुपर्ने स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरी बताउनुहुन्छ। सरकारका सम्पूर्ण कर्मचारीहरूले चुनावमा केन्द्रित हुनुपर्ने हुन्छ र चुनावपछि लगत्तै नयाँ सरकारहरू गठन गर्ने, निर्माण गर्ने प्रक्रियाहरू चाहिँ सुरु हुन्छ र नयाँ सरकार आइसकेपछि नयाँ सरकारले आफ्नो भिजन राख्ने कुरा, आफ्नो भिजन अनुसार र आफ्नो लक्ष्य उद्देश्य अनुसार योजनाहरूलाई केन्द्रित गरेर जाँदाखेरि नियमित रूपमा आइरहेका कामकाजहरूमा स्वाभाविक रूपमा फेरबदल हुन्छ र नयाँ सरकार आइसकेपछि कुन रूपमा कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँछ भनेर कर्मचारी जीवहरूले पनि पर्खेर बस्नुपर्ने अवस्था पनि बन्छ
यी विविध कारणले गर्दाखेरि चुनावी आर्थिक वर्षमा स्वाभाविक रूपमा बजेट खर्च कम हुने गर्छ। तीनवटै तहका सरकारको खर्च गर्ने प्रणाली कमजोर भएकाले प्रदेश सरकारको खर्च पनि त्यसै अनुसार भएको सरकारवालाहरू बताउँछन्। वार्षिक कार्ययोजना बनाउँदा महिनागत रूपमा गर्ने कार्य किटान गरी त्यसै अनुसारको अनुगमन र समीक्षा गर्ने प्रणाली राम्रो भए वित्तीय प्रगति राम्रो देखिने उनीहरूको भनाइ छ। दक्ष जनशक्तिको अभाव, काम भएर पनि प्रक्रियागत कारण भुक्तानी नहुनु लगायतका कारणले पनि वित्तीय प्रगति हासिल गर्न कठिनाई देखिने गरेको आर्थिक अनुशासनको क्षेत्रमा काम गर्नेहरूको भनाइ छ। समयमा बजेट आएन भनेर जो चाहिँ एउटा निहु भन्ने ठाउँ पाउँथे, स्पेस पाउँदथे, त्यसको निम्ति नै 2072 सालमा संविधान आउने बेला जेठको 15 गते बजेट ल्याउने त्यस कारणले नै हो, ताकि जेठको 15 गते बजेट ल्याउने, असार मसानसम्ममा स्वीकृत गर्ने, साउन 1 गतेदेखि सबैलाई अख्तियारी प्रदान गरिसक्ने भन्ने सोचले त्यो परिकल्पना गरियो र त्यसअनुसार भइरहेको अवस्था पनि छ। सुधार भइसक्यो, तर काम गर्ने कर्ताहरू पुरानै मानसिकता सोच संस्कारमा चाहिँ परिवर्तन नआएको कारणबाट जति नै ऐनमा, नियममा, नीतिमा, संविधानमा समेत सुधार गरिसक्दा पनि विकास निर्माण चाहिँ समयमा नगर्ने, समयमा प्रगति नहुने र विगतमा 10औं वर्ष पहिले दशकौँ अगाडि जसरी जेठ र असारमा आषाढे विकास भनेर खर्च गरिन्थ्यो त्यही प्रवृत्ति अहिले पनि देखिँदै आएको छ, चल्दै रहेको अवस्था छ। मानसिकतामा, सोचाइमा परिवर्तन नभएको कारणबाट, कर्ता तिनै पुरानै भएको कारणबाट नै हो। मन्त्रालयगत खर्च जस्तै लुम्बिनी प्रदेश सरकारबाट दाङ जिल्लाका लागि विनियोजित 4 अर्ब 98 करोड 79 लाख मध्ये चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 1 अर्ब 39 करोड 58 लाख 55 हजार अर्थात् 27% रकम खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय दाङले जनाएको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा 23.73% बजेट खर्च भएको थियो। विकास निर्माणको काममा खर्च हुने अर्थात् पुँजीगत बजेट चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 24.66% खर्च भएको देखिन्छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा पनि पुँजीगत बजेट 24% मात्र खर्च भएको थियो। लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रलाई समृद्धिको आधारको रूपमा अगाडि सारेको छ। प्रदेशभित्र रहेका ऐतिहासिक महत्त्व बोकेका धार्मिक तथा पर्यटकीय स्थलहरूको विकासको लागि सरकारले प्राथमिकतामा राखेको छ। लुम्बिनी, स्वर्गद्वारी, कुलपानी लगायत नाम चलेका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासको लागि बजेटले सम्बोधन गरिने भएको छ। प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न सुरु गरिएको छ। लुम्बिनी प्रदेशको उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादवले पर्यटकीय क्षेत्रको अवलोकन गर्दै त्यसको विकासको लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक रिपोर्ट अबको पालोमा। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादवले पर्यटकीय क्षेत्रको अवलोकन गर्दै त्यसको विकासको लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गढवा गाउँपालिका वडा नम्बर 1 मा रहेको कुलपानी हरित पार्कलाई प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना रहेको छ। पर्यटन क्षेत्रको विकासको लागि योजना बनाइने र ती योजनालाई बजेटले सम्बोधन गरिने उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादवले बताउनुभयो। म लुम्बिनी प्रदेशभित्रको ऐतिहासिक मठ मन्दिरहरू, पुरातात्विक धार्मिक स्थानहरूको अवलोकन गर्दै भ्रमण गरिराखेको छु। आज सौभाग्यले यो ठाउँमा पनि म आइपुगेँ र यो लुम्बिनी प्रदेशलाई र नेपाललाई अहिले लुम्बिनी प्रदेशलाई समृद्ध प्रदेश र समृद्ध लुम्बिनी प्रदेशलाई बनाउने हो भने अहिले हामीले सबभन्दा बढी जोड पर्यटनलाई नै दिनु जस्तो मेरो मान्यता हो। र पर्यटनलाई हामीले विशेष रूपमा जोड दियो भने हाम्रो छिमेकी मुलुक चीन र भारतबाट पर्यटकहरूलाई भित्र्याएर हाम्रो यो लुम्बिनी प्रदेशको जीवनस्तरलाई माथि उठाउन सक्ने एउटा राम्रो अवसरको रूपमा मैले लिएको छु। कुलपानीमा आउँदै गर्दा मैले यहाँको जुन संरचनाहरू र यहाँ पर्यटक भित्राउने खालको जुन मैले यहाँ ठाउँ देखेँ
त्यसको लागि म मन्त्रालयबाट यथासम्भव जति सक्दो बजेट म छुट्याउन सक्छु त्यो म छुट्याएर यो ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा लुम्बिनी प्रदेश र नेपालभरि नै चिनाउने गरी म पहल गर्नेछु। कुलपानी सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रभित्र रहेको कुलपानी हरित पार्कलाई पर्यटनसँग जोडिएको छ। सार्वजनिक बिदाको दिन 1000 बढी पर्यटक यहाँ आउने गरेका छन्। बाँकी दिन सरदर 300 सम्म पर्यटक भित्रिने गरेको पाइएको छ। कोरोना भाइरस संक्रमण फैलिएपछि भएको लकडाउनको क्रममा पार्कको क्षेत्रलाई फैलाउने र आकर्षक मूर्तिहरू बनाउने काम भएको हो। पार्क क्षेत्रको विकासको लागि प्रदेश सरकारले लगानी लगाउनु पर्ने सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नवराज शर्माले बताउनुभयो। प्रदेश सरकारसँग हाम्रो अपेक्षा भने यो प्रदेश राजधानीको केन्द्रभित्रै पर्ने क्षेत्र हो। यसलाई प्रदेशले पर्यटकीय रूपले आन्तरिक पर्यटनको रूपमा त हामी कुलपानी सामुदायिक वन उपभोक्ता समूहको प्रयासले आन्तरिक पर्यटकहरूको भिडभाड लाग्ने गरेको संरचनाहरू र प्रचार प्रसार चाहिँ हामीले गरेका छौँ। यसलाई प्रदेश सरकारले थप निर्माण सहित प्रचार प्रसार र थप निर्माणमा हामीले प्रदेश सरकारले जोड दिए हुन्थ्यो भन्ने एउटा आशा गरेका छौँ र यसलाई जैविक पार्कको रूपमा कङ्क्रिट पार्क भन्दा पनि यो सामुदायिक वनसँग सम्बन्धित भएर रहेको पार्क भावनाले यहाँ चाहिँ काठजन्य सामग्रीका त्यसपछि परम्परागत किसिमका सामग्रीहरू, परम्परागत किसिमका मठ मन्दिरहरू, परम्परागत किसिमका जनावरहरू र लोपोन्मुख जनावरहरूको आकृति प्रकृति गराएर यसलाई जैविक पार्कको रूपमा विकास गर्न सहयोग गरे हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। अहिलेसम्म हामी यो सामुदायिक वन उपभोक्ता समूहको प्रयासमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने यो जल सिमसार क्षेत्र व्यवस्थापन पहिलो आधार बन्यो यो पार्क स्थापनाका लागि। हामीलाई त्यसमा डिभिजन वन कार्यालय लमेको थोरै आर्थिक सहयोगले 1 नम्बर पोखरी हामीले निर्माण गर्न सक्यौँ। जब पोखरी निर्माण भइसकेपछि हामी गाउँलेहरूले चन्दा उठाएर यो देवीको मन्दिर बनाएका थियौँ यहाँ थुम्कोमा। त्यो देवीको मन्दिरलाई व्यवस्थापन गर्दै जाँदा यहाँका गाउँलेहरूले कसैले मयूर, कसैले चिल, कसैले जरायो, कसैले के गर्दै जाँदा एकजना हाम्रो यहाँका दानवीर आफ्नो 84 वर्षको उमेर पुगेको उपलक्ष्यमा उहाँले 11.5 लाख जतिको संरचनामा पार्क शौचालय, पार्क प्रतीक्षालय, त्यसपछि पानी फुवारा र जरायोको मूर्ति बनाइदिनु भयो। त्यस्तै गरी यहाँका व्यवसायी साथीहरूले पनि यहाँ आफ्नो आवश्यक हामीलाई यो समूहलाई निर्माण चरणमा जे आवश्यक पर्छ सहयोग माग्दा सहयोग उपलब्ध गराइदिए हुनाले हामी अहिले यो अवस्थामा आइपुगेका छौँ। अहिले पर्यटकहरू हामीले आँकडा गरेको आइतबारदेखि बिहिबारसम्म कम्तीमा 150 जना दैनिक आउने गर्नुभएको छ भने शुक्रबार र शनिबार यहाँ 1200 आउने गर्नुहुन्छ। प्रदेश सरकारले 12 जिल्लालाई पर्यटनबाट जोड्ने गरी योजना बनाउन आवश्यक छ। आन्तरिक तथा बाहिरी पर्यटक भित्र्याउन ध्यान दिनुपर्ने देखिन्छ। देउखुरीको गडवामा रहेको कुलपानी हरित पार्कलाई प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना छ। पर्यटन क्षेत्रको विकासको लागि योजना बनाइने र ती योजनालाई बजेटले सम्बोधन गरिने उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले बताएको छ। लुम्बिनी प्रदेश सरकारले प्राविधिक शिक्षालाई महत्त्वका साथमा अगाडि बढाएको छ। प्राविधिक शिक्षा परिवर्तन र समयको माग अनुरूप भएको भन्दै प्रदेश सरकारले प्राविधिक शिक्षाले मानिसका हरेक आवश्यकतालाई सहज बनाई राख्न र रोजगारी प्राप्त हुने महसुस गरी आफ्नै विश्वविद्यालय नै स्थापना गरेर काम अगाडि बढाएको छ। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेशको समन्वयमा प्राविधिक शिक्षाको साथै तालिमका कार्यक्रमहरूलाई विस्तार अभियानको सुरुवात गरिएको छ। बढ्दो बेरोजगारी दरलाई कम गरी युवाहरूलाई प्रदेश पलायन हुनबाट रोक्ने प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको लक्ष्य रहेको छ। रूपन्देहीबाट सहकर्मी केशव भण्डारीले तयार पार्नु भएको एक सामग्री। रूपन्देहीको लुम्बिनीमा आयोजित प्रादेशिक अभिमुखीकरण कार्यक्रमको लक्ष्य प्राविधिक शिक्षा र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हो। अभिमुखीकरणमा कार्यक्रमको उद्देश्य, कार्यक्रम र बजेट बारे जानकारी गराइएको छ।
कार्यक्रम की मुख्य प्रशिक्षक एवं स्विच परियोजना की वरिष्ठ कार्यक्रम अधिकृत डाक्टर उषा भण्डारीले तीनै तहकै सरकारले प्राविधिक शिक्षालाई जोड दिनुपर्ने बताउनुभयो। अबका दिनमा प्राविधिक शिक्षालाई देखावटी भन्दा पनि नतिजामुखी बनाउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। इन्स्टिट्युसनको मुख्य उद्देश्य भनेको अब नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, हेर्नुहोस् है हजुर, शब्द यस्तो थियो, नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई यसलाई चाहिँ नीतिगत रूपमा अगाडि लैजाने, यसलाई प्रणालीगत सुधार गरेर अगाडि लैजाने र यसको चाहिँ गुणस्तर सुधारको लागि चाहिँ पहल कदमी गर्ने र यसको नितान्त सम्पूर्ण जिम्मा चाहिँ सिटिभिटीलाई दियो। त्यो सिटिभिटी स्थापनाको मूल उद्देश्य त्यो थियो चाहिँ नेपालभरिको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको गुणस्तर सुधार र कहाँ के कस गर्नुपर्छ भने दियो। लुम्बिनी प्रदेशका 12वटै जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख, शिक्षा तथा खेलकुद शाखाका प्रमुखका साथै प्राविधिक धार सञ्चालनमा रहेका विद्यालयका प्रधानाध्यापकहरूको सहभागिता रहेको कार्यक्रममा प्राविधिक शिक्षामा दिनानुदिन चुनौती थपिँदै गएको वक्ताहरूले बताएका थिए। कार्यक्रममा सहभागी तानसेन नगरपालिकाकी उपप्रमुख प्रतीक्षा सिन्जालीले प्राविधिक शिक्षाको भविष्य राम्रो भए पनि कार्यान्वयन जटिल रहेको भन्दै प्राविधिक शिक्षा प्रशिक्षक अभावदेखि यस शिक्षामा विद्यार्थीलाई टिकाइराख्न कठिनाई भएको स्वीकार गर्नुभयो। नीतिगत रूपमा अगाडि ल्याउँदै गर्दा त्यो किसिमको दक्ष जनशक्ति हामीले उत्पादन गर्न नसकेको र गरिराखेका दक्ष जनशक्तिहरूलाई पनि त्यो किसिमले हामीले व्यवस्थित गर्न नसकेको कुरा तपाईँ हामी सबैलाई महसुस भएकै कुरा हो। र अहिलेको यो नेपालको राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने र नेपालको सामाजिक परिप्रेक्ष्यमा हेर्ने हो भने युवाहरूको जुन खालको वैदेशिक रोजगारप्रतिको आकर्षण छ, त्यो आकर्षणलाई हामीले कुनै पनि रूपबाट हामीले त्यसलाई रोक्न सकिरहेका छैनौँ। विभिन्न किसिमका योजना कार्यक्रमहरू ल्याइराखेका छौँ र त्यो कार्यक्रमहरूलाई पनि हामीले व्यापक रूपमा परिचालन गरेका छौँ, तर त्यो व्यवस्थापन पक्ष कहाँनिर किन यो कमजोर भइराखेको छ त्यो सबै तपाईँ हामीमा उठिराखेको प्रश्न हो। कार्यक्रममा व्यावसायिक सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुभएकी घरेलु तथा साना उद्योग महासङ्घकी सदस्य माया खनालले उद्योग कल कारखानामा दक्ष प्राविधिक जनशक्तिमा अझै पनि विदेशकै भर पर्नु परेको भन्दै अबका दिनमा स्वदेशभित्रै जनशक्ति उत्पादनतर्फ राज्यले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। के गर्नुहुन्छ भन्दाखेरि अर्को प्रमोट हुन खोज्नुहुन्छ, टेक्नोलोजी प्रमोट गर्ने कि नगर्ने त फेरि हैन, त्यसैलाई चाहिँ यथावत राखेर हामी 20औं-25औं वर्ष अब केही कुराहरू सिक्दा अबको त्यो जेनेरेसन कति हदसम्म अडिएला त। कार्यक्रममा लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका शाखा अधिकृत लक्ष्मण गेवालीले प्राविधिक शिक्षालाई समय अनुकूल परिमार्जन गर्दै निजी र सामुदायिक संयन्त्रको समन्वयमा प्राविधिक शिक्षा कार्यक्रमलाई अगाडि बढाउँदै लगेको बताउनुभयो। त खास गरी अहिले टिबेट सेक्टरमा भनौँ प्राविधिक तथा व्यावसायिक तालिम र शिक्षा तालिमका क्षेत्रमा जुन गुणस्तर कम भयो, हामीलाई चाहिएको म्यान पावर भएन भन्ने भइरहेको अवस्थामा यसलाई कसरी परिपूर्ति गर्ने कि गुणस्तरता ल्याउने र युवाहरूले राम्रो किसिमको रोजगारी पाएर यही देशमा चाहिँ आफूलाई रहन बस्न सक्ने र उद्योग व्यवसायको समृद्धिका साथै राष्ट्रको समृद्धिमा सहयोग पुर्याउने हिसाबले यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई गुणस्तरता कायम गर्न उनीहरूलाई एक प्रकारले सेन्सिटाइज गर्ने, संस्थाहरूलाई सेन्सिटाइज गर्ने, त्यसका प्रशिक्षकहरूलाई सेन्सिटाइज गर्ने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र परिषद लुम्बिनी प्रदेशका कार्यकारी निर्देशक गोपाल आचार्यले दरबन्दी अनुसारको कर्मचारी नहुँदा सिटिभिटीले अपेक्षाकृत सम्पादन गर्न नसकेको बताउँदै सरकारले प्राविधिक शिक्षालाई समन्वयकारी ढङ्गबाट अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। व्यापक फैलिएको छ, ट्याक्स मार्फत फैलिएको छ, आङ्गी मार्फत फैलिएको छ, पैसाका काम दिनरात भनिरहेका छौँ। एनएसटिभीका काम पनि अब वर्षमा 2-3 हजारको सिप परिचालन गरिन्थ्यो, अहिले आएर 50-60 हजार वर्षमा हुन थाल्यो। टिचर्स ट्रेनिङ पनि टिआइटिआईमा मात्र गरे, सीमित व्यक्तिलाई मात्र गरिन्थ्यो, अहिले फैलिएर देशैभरि चाहिँ टिआइटिआई घर घरमा गएर चाहिँ तालिम दिएको अवस्था छ। यो गर्दा समेत 932 को दरबन्दी यथावत अवस्थामा छ। अब यहाँले यति मात्र बुझ्नु पर्यो कि अब सिटिभीले के गर्नु पर्थ्यो, के गरिरहेको छ। अहिले साँच्चै भन्ने हो भने र हिसाब गर्ने भनेदेखि
सिडिबिटीलाई चाहिँ नि लगभग 4500जनाको दरबन्दीको आवश्यक छ राम्रोसँग स्मुथ हुनको लागि नदिया टाइममा प्रकाशन गर्नको लागि शिक्षक टाइममा गर्नको लागि पैसा टाइममा गर्नको लागि पाठ्यक्रम समयमा रिभाइज गर्नको लागि अनुगमन मूल्याङ्कन गर्नको लागि भनेदेखि अब थोरै जनशक्तिले हामीले जे गरेका छौँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हामीले धेरै गरिरहेका छौँ। कार्यक्रममा तीनै तहका सरकारले अबका दिनमा प्राविधिक शिक्षालाई प्रभावकारी कार्यान्वयन गरेर अघि बढेको खण्डमा मुलुकमा बढ्दो बेरोजगारी र बढ्दो विदेश पलायनको दरमा कमी आउनेमा सरकारवालाले जोड दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी र स्विस सरकार विकास सहयोग SDC को आर्थिक सहयोगमा लुम्बिनी प्रदेशमा यस वर्ष प्रविधि शिक्षा र तालिमलाई थप विस्तार गरी निरन्तरता दिइँदैछ। यसले प्रदेशका लागि आवश्यक दक्ष जनशक्ति निर्माणमा सहयोग पुग्ने विश्वास गरिएको छ। लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रदेशभर प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा र तालिमलाई प्रभावकारी बनाउन विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। प्रदेश सरकारले गरेका प्रयास र भावी योजनाबारे हाम्रा रूपन्देही सहकर्मी केशव भण्डारीले सामाजिक विकास मन्त्रालयका शाखा प्रमुख लक्ष्मण गेवालीसँग कुराकानी गर्नुभएको छ। अब लागौं सोही कुराकानीको सम्पादित अंशतर्फ। नेपाल सरकार र स्विस सरकार बीच बायोलेटरल एग्रिमेन्टका आधारमा नेपालमा टिबेट सेक्टरका 3वटा परियोजनाहरू सञ्चालन छन्। एउटा इन्स्योर परियोजना छ, अर्को एनबिक्युएस छ, अर्को क्वालिटी प्रोजेक्ट यो वर्षदेखि लागू हुँदैछ। विगत वर्षहरूमा इन्स्योर प्रोजेक्ट मार्फत एप्रेन्टिससिप मोडेलका 24 महिने औद्योगिक प्रशिक्षार्थीहरूको तालिम सञ्चालन भइरहेको छ। हाम्रो प्रदेशमा 440 प्रशिक्षार्थीहरू छन्। त्यसमध्ये 440 को लागि हामीले भर्ना आह्वान गरेकोमा भर्ना भएर अहिले अध्ययन गरिरहेका बच्चाहरू 365 जना छन्। त्यस्तै विभिन्न 11वटा पालिकामा कार्यगत अभ्याससहितको 10 महिने तालिमहरू पनि इन्स्योर परियोजना अनुसार अन्तर्गत चलिरहेका छन्। त्यस्तै अर्को हो एनबिक्युएस भनेको नेपाल राष्ट्रिय योग्यता व्यावसायिक प्रणाली। यसले खास गरी प्राविधिक शिक्षाको क्षेत्रमा एउटा पहिले काम गर्दा गर्दै विभिन्न किसिमले सिकेका मान्छेहरू काम गरेर सिकेका छन् अथवा बाबुबाजेबाट सिकेका छन्, विभिन्न तरिकाले सिप चाहिँ सिकेका छन्, उनीहरूसँग प्रमाण छैन र तिनीहरूको सिपलाई परीक्षण गरेर तिनीहरूलाई प्रमाणीकृत गर्ने र तिनीहरूको लेभल कुन हो भन्ने एउटा आरपिएल मेथडबाट सर्टिफिकेट दिने छ भने अर्कोतिर अहिलेको प्राविधिक शिक्षाको लाइन चाहिँ प्री डिप्लोमासम्म छ, त्यहाँभन्दा माथि प्राविधिक लाइन तालिमको सेक्टरमा छैन भने अर्कातिर एसएलसी आइए बिए गर्दै एमए पिएचडीसम्म छ। तर आइए बिए गरेका मान्छे त प्राविधिकतिर तालिम लिन नपाउने, प्राविधिक पढेको मान्छे उता क्लासतिर जान नपाउने छ। यसलाई पनि एउटा धारबाट अर्को धारमा आउन जान सक्ने र त्यसका ब्रिज कोर्सहरू बनाउने र त्यसका कम्पिटेन्सीहरू के हुनुपर्छ त्यसका आधारमा त्यसको लेबलिङ गर्ने 1 तहदेखि 8 तहसम्म। यो नेपाल सरकारले 2075 सालमा एनबिक्युएस फ्रेमवर्क भनेर पास गरिसकेको छ। त्यसलाई लागू गर्ने सन्दर्भका सिस्टम विकास गर्ने काम चाहिँ भइरहेको छ। यी दुईवटा हुँदाहुँदै पनि अझै पनि टिबेट सेक्टरका प्राविधिक जनशक्तिहरू अझै पनि गुणस्तर भएनन्, बजारमा चाहिएका जस्ता जनशक्ति भएनन् र तालिम लिएका मान्छेहरू बेरोजगारी भइरहे भन्ने कुराहरू आइसकेको सन्दर्भमा फेरि अहिले गएको सेप्टेम्बरमा नेपाल सरकार र स्विस सरकार बिचमा यो क्वालिटी परियोजना भन्नाले युवाहरूका लागि गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम परियोजनाका रूपमा यो परियोजना अगाडि आइरहेको छ। यो वर्षको कार्यक्रम लन्च गर्ने क्रममा यो परियोजना के हो, क्वालिटी परियोजना, यो क्वालिटी परियोजनाले के गर्न खोजिरहेको छ र यसको कार्यक्रम कार्यान्वयन कसरी हुन्छ भन्ने बारेमा विभिन्न सरोकारवालाहरूलाई अवगत गराउनु र त्यसलाई कार्यान्वयन गर्न सहजीकरण गर्ने उद्देश्यले आजको यो कार्यक्रम राखिएको हो।
शैक्षिक क्षेत्रको रूपान्तरण गर्न प्रदेश शिक्षा नीति तर्जुमा गर्नुका साथै प्रदेशमा विश्वविद्यालय सम्बन्धी ऐन निर्माण गरी प्राविधिक विश्वविद्यालय स्थापना प्रदेश सरकारको योजना रहेको छ। सामुदायिक क्याम्पसहरूको सबलीकरणमा जोड दिन थालिएको छ। सरकारको यस्ता योजनाहरूले शिक्षाको बलियो आधार निर्माण गर्ने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।